संक्षिप्त उत्तरात्मक प्रश्नहरूको उत्तर कसरी दिने भन्ने कुरालाई पनि हामीले सकिसकेका छौँ। बुँदा कसरी टिपोट गर्ने, पाठ कसरी सम्झने भन्ने आधारहरू हामीले तयार गरिसकेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुसँग व्याख्या, सप्रसङ्ग व्याख्या र भाव विस्तार ल लामो उत्तर अथवा हामीले जुन विवेचनात्मक उत्तर भन्छौँ त्यो कसरी लेख्ने भन्ने कुरामा थोरै छलफल गर्छु। विद्यार्थी भाइ बहिनीहरू, पहिलेदेखि हजुरहरूले 8 कक्षादेखि 7 कक्षादेखि व्याख्या, भाव विस्तार, अझ 6 कक्षादेखि नै गर्दै आउनु भएको छ। यदि यहाँ आज तेस्रो दिनसम्म पढिसकेपछि ती आधारहरू तयार भइसकेका छन्, तपाईँले गर्न पक्कै पनि सक्नुहुन्छ। त्यसको लागि हामीले ती बुँदा टिपोट मार्फत धेरै कुराहरू त्यहाँ आइसकेका छन् र आज व्याख्या, सप्रसङ्ग व्याख्या, भाव विस्तार र लामो उत्तर, विवेचना उत्तर लेखन आजको पाठ्यवस्तु रहनेछ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो किताब, कपी, कलम लिएर अगाडि बस्नु होला, अलिकति ध्यानपूर्वक सुन्नु होला। यो चाहिँ धेरै विद्यार्थी भाइ बहिनी सप्रसङ्ग व्याख्या कति लेख्ने, व्याख्यालाई कसरी गर्ने, भाव विस्तार भने के हो, कसरी गर्नुपर्छ, अथवा लामो उत्तरमा कति लेख्ने हो भन्ने कुरो धेरै अल्मलिनु भएको छ। प्रश्नले के भन्छ, विद्यार्थीले लेख्न त लेख्नुहुन्छ, तर प्रश्नले कुन विषयवस्तु मागेको छ, तर विद्यार्थी भाइ बहिनीहरू अर्कैतिर बहकेर धेरै लेख्नु हुन्छ। त्यसले गर्दाखेरि उसले प्रश्नले के मागेको छ त्यसमा केन्द्रित हुन सकिएन भने फेरि सार्थक उत्तर आउँदैन। हामीले लेख्न चाहिँ धेरै लेखेका हुन्छौँ, दुःख पनि गरेका हुन्छौँ, तर परीक्षाको दृष्टिकोणले नम्बर चाहिँ कम आउँछ, मेरो कम आयो, त्यत्रो लेखेको थिएँ भन्ने विद्यार्थी भाइ बहिनीहरूले भन्नुहुन्छ। तर हामी यसलाई चाहिँ केही संरचनागत, केही आधारहरू तयार गरेर लेख्न सकियो भने धेरै नै सजिलो हुन्छ। ल आज यति चाहिँ पाठ्यवस्तु व्याख्या, सप्रसङ्ग व्याख्या, भाव विस्तार र लामो उत्तर र अथवा विवेचना उत्तर लेखन कसरी गर्ने भन्ने कुरामा आज हामी केन्द्रित रहनेछौँ। र आजको विशिष्ट उद्देश्यमा विद्यार्थी भाइ बहिनीहरू, हामीले के जान्न पर्यो भने थाङ्का निमाडबाट सोधेका विशिष्ट पङ्क्तिहरूको व्याख्या, सप्रसङ्ग व्याख्या र भाव विस्तार गर्न सक्नुपर्छ। आज चाहिँ धेरै विशिष्ट पङ्क्तिहरू त्यहाँ पाठभित्रबाट विशिष्ट पङ्क्तिहरू आएका हुन्छन्, जुन भावपूर्ण आएका हुन्छन्, तिनीहरूको गहन अर्थ लुकेको हुन्छ। ती कुराहरू, ती भाव विस्तार गर्न, व्याख्या गर्न हामीले सक्छौँ। र त्यसपछि थाङ्का निमाडबाट सोधिएका लामो प्रश्न अथवा जुन हामीले विवेचनात्मक प्रश्न भन्छौँ, ती प्रश्नको उत्तर लेख्न पनि आज हामी सक्छौँ। यति तयारी साथ यहाँ रहिदिनु हुनको लागि म पनि तपाईँहरूलाई अनुरोध गर्छु। व्याख्या, सप्रसङ्ग व्याख्या र भाव विस्तार भनेको के हो भनेको थोरै बुझौँ हामीले चाहिँ। अब विद्यार्थी भाइ बहिनी, कुनै पनि पाठको अंशको भित्री अर्थ वा आशय स्पष्ट हुने गरी वर्णन गर्नलाई व्याख्या भनिन्छ। कुनै पनि पाठको अंशको एउटा लाइन चाहियो, पाठको अथवा केहीको त्यो एउटा पङ्क्ति आयो, त्यसमा आशयमा भित्री भाव अथवा झल्किने गरी त्यसको भित्री अर्थ, आशय स्पष्ट हुने गरी व्याख्या गर्नलाई व्याख्या भनिन्छ। जस्तै चाहिँ अब नेपालमा विभिन्न धार्मिक सहिष्णुता, नेपाल धार्मिक सहिष्णुता भएको देश हो भनेर भनियो, नेपालमा विभिन्न भौगोलिक विविधता रहेको छ भन्यो, त्यो एउटा पङ्क्ति भयो। भौगोलिक विविधता अन्तर्गत हामीले यहाँ हिमाल, पहाड, तराई, त्यो विविधता छ भनेर ती कुराहरूले ल्याएर स्पष्ट गरिदिनु पर्यो, त्यसलाई व्याख्या भनियो। अब प्रश्नमा दिएको अंश कुन पाठबाट कुन प्रसङ्गमा आएको हो भन्ने कुरा विशेष समेत स्पष्ट पारित गरिएको व्याख्यालाई सप्रसङ्ग व्याख्या भनिन्छ। त्यही व्याख्या गरियो, त्यो सप्रसङ्ग व्याख्या र व्याख्यामा धेरै फरक छैन, लगभग उस्तै हो। अब सप्रसङ्ग भनेको प्रसङ्गसहित भनेको कुन पाठमा, कुन प्रसङ्गमा, कुन अवसरमा कसले कसलाई भन्ने कुरा कसरी आएको छ, तपाईँ प्रसङ्ग उद्धृत गर्दैन भने त्यही सप्रसङ्ग भइहाल्छ। त्यही भएर व्याख्या राम्रोसँग लेख्ने विद्यार्थी भाइ बहिनीहरूले सप्रसङ्ग व्याख्या पनि सजिलै सकिन्छ। यसलाई के थाहा हुनु पऱ्यो भने यो पाठ कुन पाठको हो र कुन प्रसङ्गमा भनेको भन्ने कुरालाई आधार मानिदिनु पऱ्यो। भाव विस्तार भनेको भाव स्पष्ट हुने गरी विस्तारपूर्वक गरिएको वर्णन हो। त भाव विस्तार र व्याख्यामा लगभग उस्तै अन्योन्यासित सम्बन्ध छ। भाव विस्तार गर्नु, व्याख्या गर्नु उस्तै कुरो हो। त्यसलाई चाहिँ भाव स्पष्ट गराइदिनु पऱ्यो, आशय पुष्टि गर्ने, भाव स्पष्ट गराइदिने, यी कुराहरू व्याख्या भने पनि, सप्रसङ्ग व्याख्या भने पनि, भाव विस्तार भने पनि प्रायः मिल्दोजुल्दै हो। एउटा सप्रसङ्ग व्याख्यामा चाहिँ कुन पाठबाट ल्याइएको हो, कुन सन्दर्भमा व्यक्त गरिएको भन्ने कुरालाई हामीले आधार मान्नु पऱ्यो। अब यति हेर्नुभयो भने अब हामी थोरै भित्र पस्छौँ व्याख्या, भाव विस्तारमा। अब व्याख्याको संरचना कस्तो हुन्छ? व्याख्या खण्ड, एउटा निचोड खण्ड। एउटा व्याख्याको संरचना, त्यो व्याख्या खण्ड, योलाई परिचय खण्ड, निचोड खण्ड हुन्छ। त्यस्तै गरी सप्रसङ्ग व्याख्यामा प्रसङ्ग खण्ड, व्याख्या खण्ड र निचोड खण्ड हुन्छ। त्यस्तै गरी यसमा चाहिँ व्याख्याको संरचनामा भाव विस्तार खण्ड, निचोड खण्ड, यसरी एउटा संरचना। व्याख्याको संरचना एउटा सुरुमा व्याख्या खण्ड हुन्छ, निचोड खण्ड हुन्छ। निचोड खण्डमा आफ्ना केही धारणासहित
त्यसले के भन्न खोजेको हो आशयसहित हामीले चाहिँ स्पष्ट पारिदिनुपर्छ। यो 2 अनुच्छेदको हुन्छ र सप्रसङ्ग व्याख्या प्रसङ्ग खण्ड, व्याख्या खण्ड र निचोड खण्ड एउटा 3 अनुच्छेदमा बनाउने प्रचलन छ। यसलाई 3 अनुच्छेद बनाउनुपर्छ। सुरुमा कहाँबाट ल्याइएको, कुन पाठबाट ल्याइएको, यसका लेखेको हुन् भनेरै हामी चाहिँ जान्छौँ र व्याख्याको संरचनामा भाव विस्तार खण्ड सुरुमा हामी भाव विस्तार गर्छौँ र निचोड खण्ड एउटा चाहिँ आशय त्यसले भन्न खोजेको के हो भन्ने कुरो चाहिँ हामीले टुङ्ग्याउँछौँ। यति कुरा व्याख्या र भाव विस्तार 2टा अनुच्छेदमा र सप्रसङ्ग व्याख्या 3टा अनुच्छेदमा हामीले लेखेका हुन्छौँ। त्यसै व्याख्या सप्रसङ्ग व्याख्या र भाव विस्तारका ध्यान दिनुपर्ने कुराहरू केही छन् विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान देऊ। प्रश्नमा दिएको श्लोक वा वाक्यलाई पढ्ने र कुन पाठबाट सोधिएको हो पत्ता लगाएर विषयवस्तुको बोध गर्ने। यति कुरा प्रश्न, श्लोक र वाक्य। त्यहाँ चाहिँ कि त कविताको अंश आएको हुन्छ, कि त निबन्ध अथवा कथा अथवा जीवनी कहीँबाट सोधिएको हुन्छ। त्यसलाई पढ्ने, पढिसकेपछि त्यो कुन पाठबाट हो त्यो पत्ता लगाउने पर्छ। हामीले चाहिँ व्याख्या सप्रसङ्ग व्याख्या गर्दा त्यो कहाँ छ, कुन पाठबाट हो भन्ने जानकारी गरिएन भने त्यो राम्रो अर्थ अथवा पूर्ण अर्थ आउन चाहिँ सक्दैन। त्यसलाई त्यो अर्थ चाहिँ अथवा उत्तर चाहिँ पूर्ण भएको मानिँदैन। अब कहीँ विद्यार्थी भाइ बहिनीले लेख्नुहुन्छ कहीँ एउटा जीवनीको छ भने त्यो जीवनीलाई आधार बनाएर अर्को पाठको पनि त्यसैमा ल्याइदिने भन्ने त्यो कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यसले शाब्दिक खोजेको अर्थ चाहिँ त्यो पूर्ण भएको मानिँदैन। भावसँग मिल्ने खालका उदाहरण विद्वानहरूको भनाइलाई आधार मान्दै आफ्ना विचारले व्याख्या विश्लेषण गर्ने। मिल्ने खालके उदाहरण छन् अथवा चाहिँ केही विद्वानहरूको भनाइ छन् भने त्यसलाई सहित आधार मानेर आफ्ना विचारले व्याख्या विश्लेषण गर्ने। त्यस्तै अनावश्यक व्याख्या र भूमिका दिनलाई विषयवस्तुसँग सम्बन्धित रहेर विश्लेषण गर्ने, भाषा शैली सरल र शुद्ध बनाउने। अब यो व्याख्या गर्ने भनेको अहिले परीक्षाको दृष्टिकोणबाट आउने भाइ बहिनीहरूलाई यो 4 नम्बरको हो। 4 नम्बरले कति खोजेको हुन्छ भन्ने कुरो चाहिँ हामीले ध्यान दिन पर्यो। अब लेख्नलाई सजिलो रहेछ, यो त मैले धेरै लेख्न सक्छु भने धेरै लेखेर जाने पनि होइन, अनावश्यक वर्णन गर्ने पनि होइन, भूमिका धेरै बाँध्ने पनि होइन, विषयवस्तुसँग सम्बन्धित रहेर विश्लेषण गर्ने, भाषा शैली शुद्ध बनाउने हो। सामान्य व्याख्या र भाव विस्तार 2 अनुच्छेदमा र सप्रसङ्ग व्याख्या 3 अनुच्छेदमा लेखेर जुन अहिले माथि मैले भनिसकेका थिएँ। यति गरिसकेपछि अब हामी एउटा चाहिँ यो आधार तयार भयो, संरचना तयार भयो। अब मैले के यहाँ जहाँ विविधता हुन्छ त्यहाँ अनेक सम्भावना पनि हुन्छ भन्ने चाहिँ एउटा पाठ छ। निबन्धको पाठमा एउटा प्रश्न छ सप्रसङ्ग व्याख्या। यो त्यहाँ भित्रको थाङ्का निबन्धभित्रको पङ्क्ति हो। जहाँ विविधता हुन्छ त्यहाँ त्यसलाई विविधता भनेर बुझ्नु होला। जहाँ कक्षा 10को यो कक्षा 10को नेपाली किताब सङ्कलित थाङ्का शीर्षक प्रबन्धबाट निकालिएको यो कुरो चाहिँ त्यहाँ आउनु पर्यो। त्यस्तै नेपाली संस्कृतिको परिचयसहित थाङ्काको परम्परा चर्चा गर्ने क्रममा लिएको पङ्क्ति, यो चाहिँ नेपाली संस्कृतिको परिचयसहित नेपाली संस्कृति विविधताको संस्कृति हो। यो यहाँ विभिन्न जात जाति भाषा शैलीहरू छन् र थाङ्का पनि त्यो विविधता मध्येको एउटा चाहिँ संस्कृति हो। त्यसले गर्दा जहाँ विविधता भएको छ त्यहाँ धेरै कुराहरू छन्, त्यसमा चाहिँ विकासका सम्भावना अवसरका सम्भावना धेरै हुन्छन् भन्ने कुरालाई चित्रण गरिदिने। त्यस्तै विविधतामा अनेक सम्भावना हुनाले देशको समृद्धिको आधार तयार हुने। विविधतामा अनेक सम्भावनाहरू हुन्छन्, धेरै कुराहरू जहाँ धेरै अवसरहरू हुन्छन्, जहाँ धेरै विविधता हुन्छन् त्यहाँ चाहिँ जस्तै नेपाल हिमाल पहाड तराईको भौगोलिक विविधताले बनेको देश हो। यहाँ विभिन्न हिमालतिर हुने खेतीपाती त्यहाँको जीवनशैली, पहाडतिर हुने खेतीपाती जीवनशैली, तराईतिर हुने खेतीपाती जीवनशैली फरक छन्। त्यहाँ धेरै सम्भावना छन्। जस्तै स्याउ खेती हिमालतिर गएर स्याउ खेती गऱ्यो भने त्यहाँ धेरै सम्भावना छन्, तर तराईमा आएर स्याउ खेती गर्दा अलि नहुन सक्ला। फेरि तराईतिर धान तोरी लगाउनु पर्ला। त्यस्तै भाषा संस्कृतिहरू जीवनशैलीहरू फरक छन्। जहाँ हामीले धेरै अवसरहरू, जति सम्भावना धेरै विविधता भयो त्यहाँ सम्भावनाहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। हिमाल पहाड तराई मधेसको भौगोलिक विविधताभित्र बहुजातीय बहुभाषिक र बहुसांस्कृतिक परिवेश समेटिनु, यो कुरालाई पनि यही व्याख्यामा राख्नुपर्ने हुन्छ। अनेकतामा सम्भावना समृद्ध विकासका निम्ति विविधता मूल्यवान हुनु, यो कुरालाई पनि हामीले त्यहाँ राख्थ्यौँ। र विविधताभित्रको एकता नेपाली परिवेशबाट स्पष्ट पारिएको पङ्क्ति हो भनेर हामीले यति गरिसकेपछि यहाँ यो व्याख्यालाई हामीले पुरा गर्न सकिन्छ। विविधता
अब यति कुराहरू यहाँ जहाँ विविधता हुन्छ त्यहाँ अनेक सम्भावना पनि हुन्छ भनेर एउटा व्याख्या गर्न आयो भने विद्यार्थी भाइ बहिनीले यति कुरा राख्नु पर्यो। कक्षा 10 का नेपाली किताबमा सङ्कलित थाङका शीर्षक प्रबन्धबाट निकालिएको हो भन्ने कुरो चाहिँ यहाँ चित्रण गर्नु पर्यो। यदि सप्रसङ्ग छ भने यसका लेखक चाहिँ पाठकै लेखकहरू हुन् भनेर ती पाठका लेखकहरू उद्धृत गरिदिनु पर्यो र नेपाली संस्कृतिको परिचय दिन पर्यो। नेपाल भौगोलिक विविधता, सांस्कृतिक विविधता भएको देश हो। यहाँ विभिन्न जात, धर्म, संस्कृतिहरूले यो चाहिँ सामूहिक विविधताले नेपाली संस्कृतिको निर्माण भएको छ। यहाँका विभिन्न कला संस्कृतिहरू छन्। त्यो कला संस्कृतिमध्ये थाङका पनि एक हो। थाङका विशेष गरी बौद्ध समुदाय प्रचलित छ भनेर त्यसको चाहिँ परिचयहरू दिने। परिचय दिइसकेपछि यहाँ अनेक सम्भावनाहरू पनि यहाँ थाङकाको एकातिर थाङकाको विकास भएको छ, तराईतिर मिथिला चित्रकलाको विकास भएको छ, विभिन्न संस्कृतिहरू विकास भएको छ। त्यो विविधता भएर नै त्यो सम्भावनाको खोजी भएको छ। त्यसले गर्दा धेरै मान्छेहरू अवसर पनि पाएका छन् भन्ने कुरालाई पनि यहाँ लेखिदिनु पर्यो। विविधता अनेक सम्भावना हुने हुनाले यहाँ चाहिँ विविधतामा अनेक सम्भावनाहरू हुन्छन् जुन मैले अगाडि नै भनिसकेँ। जहाँ विविधता धेरै छन् त्यहाँ अवसरहरू पनि आउँछ र नेपाल पनि यस्तो देश हो जहाँ धेरै विविधता छ। धार्मिक अथवा सांस्कृतिक अथवा चाहिँ भौगोलिक विभिन्न विविधताहरू छ। त्यो विविधता भए तापनि यहाँ चाहिँ धेरै सम्भावनाका आधारहरू छन् भन्ने कुराले यहाँ चित्रण गरिदिनु पर्यो। यो विविधताभित्रको एकता छ, एकताले गर्दा नेपाली संस्कृतिको निर्माण भएको छ भन्ने कुरालाई यहाँ यदि लेखिदिएपछि त्यसैले नेपाल भौगोलिक विविधता, सांस्कृतिक विविधता, विभिन्न धार्मिक विविधता भए तापनि यहाँ धार्मिक सहिष्णुताको भावना छ अनि त्यस भौगोलिक विविधतामा धेरै सम्भावनाहरू छन्। यसरी नेपाल विभिन्न विविधताले भरिपूर्णता भए तापनि यहाँ विभिन्न सम्भावनाहरूका अवसरहरू छन् भन्ने कुरालाई पनि उपयुक्त पङ्क्तिले स्पष्ट पारेको छ भनेर यसलाई चाहिँ टुङ्ग्याइदिने। यति गरेपछि हामीले चाहिँ यो व्याख्या सप्रसङ्ग व्याख्या लेख्न सक्छौँ। अब हामी लामो उत्तरको संरचनातिर जाउँ। लामो उत्तरको संरचना विद्यार्थी भाइ बहिनी यो अब लामो उत्तर भन्न साथ विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति यो विवेचना अथवा लामो उत्तर धेरै हुन्छ कसरी लेख्ने भन्ने धेरै अन्यलता भइरहेको हुन्छ। धेरै अलिकति यत्रो लेख्ने भनेर अलिकति आत्तिएको अवस्था पनि हुन्छ। तर यसलाई संरचनागत रूपमा यसले विषयवस्तु के खोजेको छ भन्ने हामी अगाडि बढ्दै गयो भने त्यो धेरै गाह्रो विषय चाहिँ होइन, यो सजिलै विषय छ। यसलाई परिचय खण्ड पहिला चाहिँ यसलाई संरचना परिचय खण्ड यो एक अनुच्छेदको हुनुपर्छ। परिचय खण्ड भनेको त्यहाँ चिनाउने हो। यदि त्यहाँ लेखकहरू त्यही छ भने उनको लेखकको कृति अथवा विशेषता उल्लेख गरिदिने हो। यदि त्यही लेखक हुनुहुन्न भने एक किताबकै लेखकहरूको बारेमा सामान्य चित्रण गरिदिने र त्यो प्रश्नलाई स्पष्ट पारिदिने, त्यो कुरो परिचय खण्डमा गरिन्छ। व्याख्या खण्डमा त्यो प्रश्नले खोजेको चिज के छ, कहाँ गएर त्यसलाई विस्तार गर्ने हो त नि भन्ने कुराले त्यो व्याख्या खण्डमा व्याख्या खण्ड आवश्यकता अनुसार 2 अनुच्छेद पनि बनाउन सकिन्छ। र अर्को निचोड खण्ड। यसलाई चाहिँ निचोड भनेको यसले भन्न खोजेको के हो भन्ने केही धारणा सहित पनि हामीले स्पष्ट पारिदिन पर्छ। अब कतिपय विद्यार्थी भाइ बहिनीहरूले के गरिदिनुहुन्छ भने त्यो परिचय खण्डमा आउने कुरो पनि व्याख्यातिर लैदिने, व्याख्यामा आउने कुरो पनि परिचय खण्डतिर गरिदिने अनि एकै ठाउँमा एउटै अनुच्छेदमा कहाँ हो व्याख्या, कता हो परिचय, कता निचोड त्यही भित्रभित्र लेखिदिने। धेरै लेखिदिनुहुन्छ तर त्यसरी लेख्दाखेरि त्यो संरचनात्मक रूपले त्यो विषयवस्तु छुट्याउने गाह्रो हुन्छ। त्यही भएर परिचय खण्डमा के चिज राख्ने, व्याख्या खण्डमा के चिज राख्ने, निचोड खण्डमा के चिज राख्ने भन्ने कुरो स्पष्ट जानकारी हुनुपर्छ। धेरै लेख्न पर्दैन, धेरै लेखेर मात्रै उत्तर आउने होइन। यसलाई चाहिँ संरचनात्मक रूपले के विषय खोजेको छ, प्रश्नले कति विषय मागेको छ भन्ने कुरो हामीले जान्न पर्यो। परिचय खण्ड, व्याख्या खण्ड, निचोड खण्ड यो कम्तीमा 3 अनुच्छेद अथवा यो व्याख्यालाई हामीले आवश्यकता अनुसार 2 अनुच्छेद 3 अनुच्छेद पनि विस्तार गर्न सक्छौँ। त्यो व्याख्याले कति माग्छ भन्ने कुरो हामी स्पष्ट हुनु पर्यो। यति गरिसकेपछि हामीले चाहिँ यति 3 संरचना मात्रै बुझियो भने पनि अब हामीले अलिकति लेख्न सक्छौँ। अझै तपाईँहरू स्पष्ट हुनुहोस्। परिचय खण्डमा यदि त्यो पाठमा लेखकहरू हुनुहुन्छ भने लेखकको सामान्य परिचय, लेखकका एउटा विशेषता, अनि त्यसको चाहिँ त्यहाँ कोही कृतिहरू छन् भने कृतिहरू, अनि त्यो कुन सन्दर्भमा त्यसलाई कुन सन्दर्भमा कसरी व्याख्या गरिएको छ भन्ने कुरा सामान्य चिनाउने किसिमले त्यहाँ उल्लेख गरिदिने परिचय खण्डमा। व्याख्या खण्डमा यो महत्त्वपूर्ण प्रश्नको पनि एउटा महत्त्वपूर्ण पाटो हो। यो व्याख्यामा यो प्रश्नले कुन कुरालाई केन्द्रित गरेको छ त्यसैलाई प्रस्ट्याउने गरी हामीले विषयवस्तुको व्याख्या गरिदिने हो। र निचोड खण्ड
निचोड खण्डमा त्यही व्याख्या खण्डमा आएका सारांशित रूपहरू हुन्छन्। आफ्नो केही त्यसले के सन्देश दिन खोजेको छ, के शिक्षा दिन खोजेको छ भन्ने कुरालाई पनि हामीले त्यहाँ आधार मानेर त्यसलाई प्रश्न अनुसार त्यसलाई टुङ्ग्याउन सक्छौँ। यति कुराहरू गरिसकेपछि हामीले विवेचन लेख्नलाई अथवा लामो उत्तर लेख्नलाई हामीलाई गाह्रो चाहिँ हुँदैन। अब लामो उत्तर लेख्दा ध्यान दिनुपर्ने केही कुराहरू छन् विद्यार्थी भाइ बहिनीहरू, यहाँ यसो हेर्नुहोला। प्रश्न राम्रोसँग पढेर त्यसको मूल भाव वा विषयवस्तुको जानकारी गर्ने। अहिले चाहिँ परीक्षाको दृष्टिकोणबाट हेर्ने हो भने तपाईँहरूलाई केही अनुच्छेद आएको हुन्छ, त्यहाँ अनुच्छेदको एउटा अंश आएको हुन्छ। जस्तै थाङ्का निबन्धबाट सोधिएको छ भने थाङ्काको एउटा सामान्य एउटा प्रसङ्ग आएको हुन्छ, त्यहाँ चाहिँ एउटा अंश आएको हुन्छ, त्यो प्रश्नपत्रमै हुन्छ। अथवा सन्दोगृहीतबाट सोधेको छ भने त्यही सन्दोगृहीतकै जीवनीबाट थोरै अंश त्यहाँ आएको हुन्छ। अथवा सन्तुष्टि कविताबाट सोधिएको छ भने त्यही सन्तुष्टिको केही लाइनहरू त्यहाँ राखिएको हुन्छ। अथवा जन्मभूमि कथाबाट सोधिएको छ भने पनि त्यही जन्मभूमि कथाको केही अंश त्यहाँ राखिएको हुन्छ। त्यो अंशले त्यो कहाँ कुन पाठ हो भन्ने कुरो विद्यार्थी भाइ बहिनीले स्पष्ट निर्देश गरेको हुन्छ र त्यसले व्याख्यामा जाऊ है, यो विषयमा केन्द्रित गर है, यो विषयमा जाऊ भन्ने कुरो त्यसले आधार तयार गरिदिएको हुन्छ। त्यसैले प्रश्न राम्रोसँग पढेर त्यसको मूल भाव र विषयवस्तुको जानकारी गर्ने। प्रश्न त पढ्ने, प्रश्न पढिसकेपछि त्यहाँ हाम्रो अनुच्छेद छ, त्यो अनुच्छेदलाई नि हेर्न पर्यो। त्यो अनुच्छेदलाई हेरिसकेपछि सम्पूर्ण पुरै पाठ हामीले चाहिँ याद आउँछ। याद आइसकेपछि त्यो प्रश्नले के कुरालाई भनेको छ त भन्ने कुरो पाठको सन्दर्भअनुसार हामीले व्याख्या गर्नुपर्ने हुन्छ। विषयवस्तुको जानकारी गर्ने भनेको त्यहाँ विषयवस्तु त्यहाँ प्रश्नमा केही अंश हुन्छ, त्यो अंशको आधारमा हामीले समग्र पाठ पनि उल्लेख गरिदिन सक्छौँ। त्यस्तै आदि मध्य र अन्त्य गरी 3 खण्डमा लेख्ने, जुन अहिले अगाडि नै मैले भनिसकेको थिएँ। एकै ठाउँमा लेख्ने होइन, त्यो अनुच्छेद बदलेर प्रसङ्ग छुट्याएर लेख्नुपर्छ। धेरै विद्यार्थी भाइहरूले समस्या कहाँनिर हुन्छ भने एकै ठाउँमा त धेरै लेख्छु भनेर त्यसको संरचनागत रूपमा चाहिँ ध्यान नदिने, परिचय खण्ड, व्याख्या खण्ड, निचोड खण्ड कता हो त्यो पत्ता लगाउने गाह्रो हुन्छ। एकै ठाउँमा लेखिदिने, एकै ठाउँमा लेख्दाखेरि त्यसले संरचनागत रूपबाट त्यो पनि राम्रो भएन र कहाँ कुन विषयवस्तु छ खोज्न पनि गाह्रो हुन्छ। त्यही भएर आदि मध्य अन्त्य गरी अथवा परिचय खण्ड, व्याख्या खण्ड, निचोड खण्ड गरी 3 अनुच्छेद अथवा व्याख्या खण्डलाई अहिले मैले भने त्यो व्याख्या खण्डको मध्य भाग हो। त्यो मध्य भागलाई आवश्यकता अनुसार 2-3 अनुच्छेद पनि हामीले बनाउन सकिन्छ विषयवस्तु हेरेर। अनावश्यक कुरा नराखी प्रश्नमा केन्द्रित भएर उत्तर लेख्ने। अब अनावश्यक कुरालाई कतिपय विवेचना अथवा लामो उत्तर आयो भने सर्लाका विद्यार्थी भाइ बहिनीले पाठकै सुरुदेखि खुइ गरेर त्यसलाई वर्णन गरिदिनुहुन्छ। पाठमा भएका कुराहरूलाई धेरै लेखिदिनुहुन्छ, तर लेख्दाखेरि त लेखाइ चाहिँ 3-4 पाना भइसक्यो, तर चाहिँ गुदी कुरो आउनुपर्ने कुरो आएको हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ नम्बर पनि पाइँदैन। त्यसले गर्दा प्रश्नले के भनेको छ भन्ने कुरा केन्द्रित भएर हामी चाहिँ अगाडि बढ्नु पर्यो। अब जहाँ अब थाङ्काबाट आयो, थाङ्का नेपालीहरूलाई थाङ्का व्यवसायले के फाइदा पुर्याएको छ भनेर प्रश्न आयो भनौँ। प्रश्न आइसकेपछि के फाइदा पुर्याएको छ भन्ने कुरो त फाइदा त त्यसले रोजगारी वृद्धि गराएको छ, कला संस्कृतिको संरक्षण गरेको छ, अनि हाम्रो मौलिक संस्कृतिलाई विश्वमा प्रचार प्रसार गर्न सहयोग मिलेको छ, पर्यटकको आकर्षण केन्द्र बनेको छ, बुद्ध दर्शन लाई चाहिँ विश्वमा फैलाउन सफल भएको छ, समग्र राष्ट्रको पहिचानलाई विश्वसम्म चिनाउन सफल भएको छ, सफल हुन्छ भन्ने यो फाइदा हो। यो फाइदालाई त्यहाँ केन्द्रित गरिएन र अब यो जनावरको छाला बनाइन्छ, यता राम्रो छ, चित्र कोरिन्छ, खाइबाले कोर्छन्, यो राम्रो छ, सबैको घर घरमा राख्छन् भनेर मात्रै पाना भरियो भने त्यो खोजेको उत्तर आएन। त्यही भएर प्रश्नले के खोजेको छ भन्ने कुरा भाइ बहिनीहरू पहिले ध्यान पुर्याउनुपर्छ। त्यही भएर अनावश्यक कुरा नराखी प्रश्नमा केन्द्रित भएर लेख्नुपर्छ। त्यो लेख्नको लागि पहिला यो संरचना थाहा हुनु पर्यो। परिचय खण्ड, व्याख्या खण्ड, निचोड खण्ड, जुन चाहिँ आदि भाग, मध्य भाग र अन्त्य भाग। परिचय खण्डमा सामान्य प्रश्नलाई स्पष्ट हुने गरी परिचय दिने हो। त्यसमा लेखकहरू हुनुहुन्छ भने उहाँहरूको सामान्य विशेषता दिने हो। यदि हुनुहुन्न भने त्यही पाठकै लेखकहरूलाई त्यहाँ राखिदिने हो। त्यहाँ धेरै परिचय खण्ड धेरै लामो पर्दैन। अब मध्य भाग भनेको व्याख्या खण्डमा जाने हो। व्याख्या खण्डमा प्रश्नले के भनेको छ त्यो कुरालाई उद्धृत गरिदिने हो। यो भनेको मध्य भाग भनेको विषयवस्तु बोधका दृष्टिकोणले पनि महत्त्वपूर्ण भाग हो र त्यसका उत्तर समग्र उत्तर त्यही आउन पनि पर्छ। त्यसैले अनावश्यक कुरा राख्ने होइन, यो प्रश्नमा केन्द्रित भएर लेख्ने हो। अब मौलिक भाषा शैली प्रयोग गर्ने, स्पष्ट र खँदिला वाक्य प्रयोग गर्ने। यो मौलिक भाषा शैलीको प्रयोग गर्ने भनेको आफ्नो भाषा। कतिपय
विद्यार्थी भाइबहिनीले केही घोकेर स्पष्ट पारेर हुबहु कहिलेकाहीँ त त्यो किताबका 2-3टा पुरै अनुच्छेदहरू जस्ताको तस्तै लेखेर त्यहाँ लेखिदिनुहुन्छ। त्यसले त्यो भन्दा हाम्रो मौलिक भाषा तपाईहरु त्यो पढिसकेपछि हामीले रसस्वादन हुन्छ। त्यो रसस्वादन भइसकेपछि हामीले जानेको कुरालाई त्यो किताब बन्द गरेर आफ्नो भाषामा लेखियो भने त त्यो आफ्नो मौलिक भाषा आइहाल्छ। त्यहाँ चाहिँ त्यति गाह्रो कुरो केही छैन। आफ्नो भाषामा लेख्ने भनेको आफ्नो शैलीमा लेख्नु हो। तपाईले कसरी बुझ्नुभयो त्यो कुरामा लेख्ने हो। त्यो मौलिक भाषा शैली हो। स्पष्ट र खँदिला वाक्य प्रयोग गर्ने। वाक्य स्पष्ट र खँदिला वाक्य भनेको भावपूर्ण वाक्यहरू। खँदिला वाक्य त्यसले भाव बोध हुने वाक्यहरू अथवा भावपूर्ण वाक्यहरू। खँदिला वाक्य भनेको त्यसले अनावश्यक वर्णन छैन है, यो चाहिँ विषयवस्तुमा केन्द्रित छ है भन्ने खालको वाक्यहरू हुन्। खँदिला वाक्य भनेको कसिला वाक्य। र वाक्य गठन र वर्णविन्यासमा ध्यान पुर्याउने। वाक्य गठन र वर्णविन्यासमा ध्यान पुर्याउने। कहिलेकाहीँ कर्ता र क्रियापदको संयोजन भइरहेको हुँदैन। लेख्दाखेरि हतारिएर लेखिएको हुन्छ। लेखेर कर्ता अनुसार क्रियापदको सम्बन्ध के छ त्यहाँ चाहिँ पदसङ्गति बिग्रिरहेको हुन्छ। र वर्णविन्यासमा पनि अलिकति ध्यान पुर्याउने। यो यति गरियो भने हामीले लामो उत्तर सजिलै लेख्न सक्छौँ। प्रश्नले के खोजेको छ स्पष्ट पार्दै उत्तरको अन्त्य गर्ने र अन्त्यमा प्रश्नले के खोजेको छ भने त्यो प्रश्नले खोजेको उत्तर अनुसारको हामीले विवेचनाको अथवा लामो प्रश्नको उत्तरको अन्त्य गर्छौँ। अब यति भइसकेपछि भाइ बहिनीहरू यो लेख्न पक्कै पनि सक्नु होला। यो चाहिँ पहिला फेरि मैले दोहोऱ्याएँ तपाईहरुलाई। यो एउटै अनुच्छेद होइन, आदि भाग, मध्य भाग, अन्त्य भाग अथवा परिचय खण्ड, व्याख्या खण्ड, निचोड खण्ड 3टा अनुच्छेदमा लेख्ने। यो पहिला त्यो अनुच्छेद प्रश्नमा भएको अनुच्छेदको अंशलाई पढ्नु पर्यो, प्रश्नलाई पढ्नु पर्यो। त्यसले के विषय खोजेको छ त्यो ध्यान दिनु पर्यो। कुन विषयमा अगाडि बढ्ने हो त नि भनेर ध्यान दिनु पर्यो। अनि त्यसपछि अनावश्यक कुरालाई वर्णन गरेर धेरै पेज भर्ने काम पनि गर्ने होइन। प्रश्नले के मागेको छ त्यसको सठिक उत्तर लेख्ने हो र मौलिक भाषा शैलीको प्रयोग गर्ने। त्यो घोकेर आएको उत्तर चाहिँ राम्रो मानिँदैन। तपाईले पढ्नुस् राम्रोसँग 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि पढ्नुपर्छ। अन्य किताबहरू सन्दर्भ पुस्तकहरू पनि पढ्नुपर्छ। 2 चोटि 3 चोटि 4 चोटि जति पढे पनि हुन्छ। तर ती पढिसकेका कुराहरूलाई अब आफ्नो तरिकाले प्रस्तुत गरिदिने भने त मौलिक भाषा शैली आइहाल्छ। वाक्य गठन वर्णविन्यास यो व्याकरणतिर तपाईले ध्यान दिइहाल्नुहुन्छ, दिन नि पर्छ। अब एउटा यहाँ थाङ्का प्रबन्धन गर्न सकियो भने नेपाललाई के कस्ता फाइदा हुन्छन् लेख्नुहोस् भनेर यो लामो उत्तर भयो। अब थाङ्काको यहाँ कुनै एउटा प्रसङ्ग अनुच्छेद तपाईहरुलाई दिएको हुन्छ, केही पुरा त होइन, केही आधार सम्झिने केही दिएको हुन्छ। अब मैले यहाँ त्यो अनुच्छेदलाई त मैले राखेको छैन, तर पनि यहाँ कसरी दिने भन्ने एउटा नमुनाको रूपमा प्रस्तुत गरेको छु। यहाँ हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई मैले यो परिचय खण्डमा यो मैले यति राखेँ। अब यही ठिक हुन्छ भन्ने चाहिँ होइन। तपाईहरुले अब आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। यो थाङ्का नेपाली कलाकृतिसँग सम्बन्धित उत्कृष्ट निबन्ध हो। यसको लेखन तथा सम्पादन डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी, रामप्रसाद ग्यावालीको समूहबाट भएको हो। नेपाली कला, संस्कृति र बौद्ध दर्शनका माध्यमले संसारमा गरिमा बढाउन थाङ्कालाई महत्त्वपूर्ण कलाका रूपमा लिइन्छ। 10औं शताब्दीबाट सुरु भएको थाङ्कामा विशेषतः बौद्ध धर्मका देवी देवताको चित्र बनाइन्छ। यस कलाको प्रबन्धन गर्न सक्दा मानिस आत्मनिर्भर बन्न सक्छ तथा नेपाली कला र संस्कृतिलाई विश्व प्रसिद्ध बनाउन सकिन्छ। यो चाहिँ सामान्य एउटा परिचयको आधार हो। परिचय आधार यो थाङ्काको सामान्य परिचय पनि भयो, यो थाङ्काको सुरुवातको कुराहरू पनि भयो, यो थाङ्का के गरिन्छ भन्ने कुरा पनि यहाँ चित्रण गरियो। यो परिचय खण्ड भयो। धेरै लेख्न चाहिँ पर्दैन। अब हामी थोरै विषयवस्तु खण्डमा जाउँ। विषयवस्तु खण्डलाई मैले यो व्याख्या खण्डलाई 2टा अनुच्छेदमा पनि बनाएको छु नमुनाको रूपमा। यही ठिक हुन्छ भन्ने छैन। तपाईहरुले योभन्दा राम्रो लेख्न सक्नुहुन्छ, किनकि सबैको लेखाइ सबैको एउटै चाहिँ हुँदैन। यो नमुनाको रूपमा पनि प्रस्तुत हो, यही ठिक भन्ने चाहिँ होइन। यसरी चाहिँ आफ्नो मौलिक भाषा शैली प्रयोग गरेर धेरै राम्रोसँग लेख्न चाहिँ सकिन्छ। अब यसमा थाङ्कामा बौद्ध धर्मसँग सम्बन्धित देवी देवताहरूको चित्र बनाइन्छ। यसको सुरुवात 10औं शताब्दीतिरबाट भएको मानिन्छ। शाक्य मुनि बुद्धको जीवनी, धार्मिक आस्था, शान्तिको प्रतीक आदिका रूपमा चिनिने थाङ्काले अचेल व्यवसायको रूप लिन थालेको छ। 10औं शताब्दीदेखि नेपाल र तिब्बतका बीचमा थाङ्का चित्रका माध्यमबाट व्यापारिक सम्बन्ध कायम भएको हो। हाल बौद्ध मार्गीहरूको बाहुल्य रहेका देशहरू चीन, तिब्बत, भुटान तथा नेपालमा यो बहुमूल्य वस्तु बन्नुका साथै यसले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। बौद्ध धर्ममा विशेष महत्त्व राख्ने यसलाई बुद्ध धर्म सिक्ने र सिकाउने स्रोतका रूपमा लिइन्छ। रङ संयोजन
निर्माण प्रक्रिया तथा धार्मिक सांस्कृतिक दृष्टिले पनि यो महत्त्वपूर्ण छ भने यसले भगवान बुद्धका शान्ति सन्देश र उनको जीवनीलाई पनि प्रतिबिम्बित गर्दछ। एउटा यहाँ थाङ्का के फाइदा गरेको छ, के गर्छ भन्ने कुराको प्रश्न हो। अहिले हामी पनि यहाँ अझै के छौँ, यसलाई व्याख्यामै छौँ। यसलाई त्यो के फाइदा छ, के फाइदा गरेको छ भन्ने विषयवस्तुलाई बोध गर्दै यहाँ आइरहेका छौँ। यो पनि याद गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। अब नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक तथा प्राकृतिक विविधताले सम्पन्न मुलुक हो। यसको विश्वमा छुट्टै पहिचान रहेको छ। यहाँका कलाकृति विश्वमा बहुमूल्य मानिन्छन्। थाङ्का बौद्ध मार्गीहरूको धर्म, संस्कृति र जीवन पद्धतिसँग जोडिएको वस्तु भए तापनि यसले नेपाली परिवेशलाई विश्वसम्म पुर्याउन मद्दत गर्छ। तसर्थ यसको सही प्रवर्धन गर्न सक्दा नेपालले धेरै फाइदा लिन सक्छ। थाङ्काले नेपालको ऐतिहासिक सांस्कृतिक पक्षको परिचय दिई नेपाली गौरव बढाउन सहयोग गर्छ। गौतम बुद्धद्वारा सम्पादित बुद्ध धर्म र दर्शन नेपालको सांस्कृतिक सम्पदा हुन् भने गौतम बुद्ध हाम्रा महान विभूति हुन्। उनको परिचयका माध्यमबाट नेपालको गौरव विश्वसम्म पुर्याएर बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरालाई पनि प्रोत्साहित गर्न थाङ्काको प्रवर्धनले महत्त्वपूर्ण भूमिका खेल्दछ। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालको पहिचान हुन्। नेपालका सुन्दर हिमाल तथा यहाँको प्रकृति पर्यटकका प्रमुख गन्तव्य भएकाले यसको प्रवर्धनमा विदेशी पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। जति धेरै पर्यटकहरूको आगमन हुन्छ उति नै विदेशी मुद्रा भित्रिने भएकाले देशको आर्थिक विकासमा सकारात्मक प्रभाव पर्छ। हामीले के फाइदा हुन्छ भनेर थाङ्का प्रवर्धन गर्न सकियो भने के फाइदा हुन्छ भनेर यहाँ सोधेको प्रश्नको उत्तर यहाँ लगभग यहाँ आइरहेको छ। अब जुन चाहिँ हामीले थाङ्काको माध्यम यो बुद्ध दर्शन सिक्ने एउटा सामग्री हो। यो बुद्ध दर्शन सम्बन्धी धेरै कुराहरू गर्छन्। जुन चाहिँ थाङ्का प्रवर्धन गरेर बाहिर पठाइयो भने जुन अहिले चाहिँ बुद्ध भारततिर जन्मेका हुन् भनेर कता कता भ्रमित छर्ने काम पनि कता कता भएको छ। त्यसलाई पनि यसले राष्ट्रियसँग जोडेर पनि बुद्ध नेपालकै हुन् है भन्ने कुरालाई पनि अन्तर्राष्ट्रियसँग अझ सशक्त ढङ्गले अगाडि बढाएको हुन्छ भने अब धेरै यो जति यहाँ प्रवर्धन गर्न सकियो, जति संस्कृतिको संरक्षण गर्न सकियो त्यति पर्यटकहरूको आगमन हुन्छ। त पर्यटकहरूको आगमन हुनु भनेको विदेशी मुद्रा भित्रने हो। विदेशी मुद्रा भित्रने भनेको नेपालको आर्थिक उन्नति हुने हो, बेरोजगारी समस्या समाधान हुने हो, रोजगारीको व्यवस्था बढ्ने हो। यसले गर्दाखेरि यो संस्कृति प्रचार हुने हो। यी कुरा चाहिँ यसले फाइदा पुर्याइरहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो यहाँहरूले पक्कै पढ्नु भएको छ। अब हामी थाङ्का विश्व बजारमा बिस्तारै हुन सकेमा नेपाल विश्वभरिकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य बन्न गई बुद्ध र बुद्ध सम्बन्धित मूर्तिहरूको पनि माग बढ्दै जान्छ र यसले नेपाली कलाहरूको सिप श्रम विदेशसम्म फैलिन्छ। थाङ्काले व्यावसायिक रूपमा अघि बढाउन सके बेरोजगारी समस्या समाधान हुने, वातावरण संरक्षण हुने, सीमित लगानीबाट धेरै आम्दानी हुने जस्ता फाइदाहरू नेपाललाई हुने देखिन्छ। यसरी थाङ्काको प्रवर्धन गर्न सके नेपाली कला, नेपाली संस्कृतिको विश्वभर प्रचार प्रसार भई नेपालको इज्जत र गरिमा बढ्नुको साथै पर्यटकहरूको आगमनका माध्यमबाट विदेशी मुद्रा आर्जन भई आर्थिक समृद्धि प्राप्त गर्न सकिन्छ। यो कुराहरू भयो। अब के फाइदा हुन्छ त भन्ने कुरा हामीले प्रश्नले खोजेको छ। त्यो प्रश्नले खोज्दा के फाइदा हामीले जानियो त? अब थाङ्काको प्रवर्धन के फाइदा हुँदो रहेछन् भन्ने कुरो यसले बेरोजगारी समस्या समाधान हुन्छ, बुद्धको प्रचार प्रसार हुन्छ, आर्थिक समृद्धि हुन्छ, देशको विकास हुन्छ भन्ने कुरालाई यो प्रश्नमा आयो। यो विद्यार्थी भाइ बहिनीले यो बुझ्नु हो। यो पाठ पढिसकेपछि केही गाह्रै छैन। मैले पहिला हिजो मैले जुन बुदाहरू प्रस्तुत गरेको थिएँ ती बुदाहरू राम्रोसँग सम्झिने भने यी कुराहरू सबै लेख्न चाहिँ सकिन्छ। अथवा यो हाम्रो कला संस्कृति संरक्षण गर्नको लागि के काम गर्नुपर्छ भन्ने प्रश्न आयो भने यी धेरै व्याख्या, यो परिचय व्याख्यामा धेरै कुराहरू मिल्लाजुल्ला हुन्छन्। अब के गर्नुपर्छ भन्दा हामीले मौलिक संस्कृति संरक्षण गर्नुपर्छ, जुन लोप हुन लागेको संस्कृतिलाई संरक्षण गर्दै अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई हाम्रो कामसँग सम्बन्धित भएर त्यसलाई टुङ्ग्याउनु पर्यो। यो चाहिँ के फाइदा हुन्छ भन्यो भने यो फाइदासँग सम्बन्धित भएर टुङ्ग्याउनु पर्यो। फाइदा भनेको के छ भन्दा नेपालीको पर्यटकहरूको आगमन हुन्छ, बेरोजगारी समस्या समाधान हुन्छ, त्यसपछि गएर बुद्ध दर्शन, बुद्ध र नेपाल, बुद्ध हिमाल नेपालको पहिचान हुन् भन्ने कुरालाई विश्वसम्म स्पष्ट पार्न सकिन्छ। यी कुरालाई हामीले व्याख्या गर्न सकिन्छ। यो फाइदा हुन्छ। यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले हेर्नु होला। यो व्याख्या खण्डको हो। नेपाल बहुजाति बहुसांस्कृतिक यी कुराहरूलाई पनि उल्लेख गर्दै मैले
अब तपाईँले यो सम्झनु होला। यी समस्या पाठ चाहिँ राम्रोसँग पढिसक्नु भएको छ, यो सम्झनुहोस्। आज मैले तपाईँहरूको सामु सपरसँग व्याख्या भाव विस्तार र लामो उत्तर कसरी लेख्ने भन्ने कुरो केही भने तपाईँले पक्कै पनि यहाँ सम्झिनु भएको छ होला। अब यदि सम्झिँदाखेरि तपाईँहरूले आफ्नो केही लेख्नु होला। अभ्यास 10 को अभ्यास 16 खको उत्तर लेख्नु होला अनि लामो उत्तर पनि लेख्ने अभ्यास गर्नु होला। र तपाईँले पुराना प्रश्नपत्रहरू जुन चाहिँ प्रश्नपत्र सङ्गालो, प्रश्न ब्याङ्क भनिन्छ, क्वेसन ब्याङ्कहरू अथवा ती कुराहरूलाई पुरानो क्वेसनहरू हेरेर, प्रश्नहरू हेरेर के कस्तो गर्दा लेखिँदो रहेछ भन्ने कुरालाई पनि यहाँले थाहा पाउनुहुन्छ। त अभ्यास गर्नुभयो भने यस्ता कुराहरू लेख्न सकिन्छ। फेरि विवेचना धेरै लेख्नुपर्छ भनेर नआत्तिनु होला, सजिलै छ। अब जुन आज एकछिन भयो भने तपाईँहरूले सुनिदिनु भयो। यहाँ हजुरहरूको दिन शुभ रहोस् र सबैलाई हार्दिक नमस्कार। यति भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। हस्त सबैलाई नमस्कार।